विदेशी एयरपोर्टमा नेपालीहरुको कथा व्यथा त तपाईहरुलाई मैले सुनाइ नै रहेको हुन्छु। आज पनि त्यस्तै एउटा प्रसंग लिएर आएको छु। यो कुरा तपाईहरुलाई मैले अलि धेरै अगाडि नै भन्नुपर्ने थियो, तर अलि ढिलै भए पनि इम्पोर्टेन्ट छ, सुन्नु होला है। एलएएक्स एयरपोर्टमा एउटा ढाका टोपी लगाएको बुवा र उहाँसँगै एउटा आमा चाहिँ मैले देखेँ। र उहाँलाई देख्ने बित्तिकै नेपाली भनेर छुटाउन मलाई गाह्रो चाहिँ भएन। त्यसपछि उहाँहरुसँग गएँ र उहाँलाई चाहिँ के हेल्प चाहिएको हो जस्तो लागेर सोध्न जाँदाखेरि उहाँहरु चाहिँ एलएएक्स एयरपोर्टमा ट्रान्जिटमा बसिरहनु भएको रहेछ। उहाँहरु चाहिँ अर्को प्लेन अब कसरी चढ्ने, कोसँग सोध्ने भनेर चाहिँ उहाँहरु त्यहाँ यताउता हेर्दै कोसँग बोलौं भनेर बसिरहनु भएको थियो। अब हुन त बुवा आमालाई मात्र हैन, हामी जस्तो यङ मान्छे जो चाहिँ ट्राभल गरिरहेको हुन्छ उहाँहरुलाई पनि यसरी ट्राभल गर्दा धेरै ट्रान्जिट हुँदा चाहिँ गाह्रो पर्छ, समस्यामा हुनुहुन्छ। तर उहाँहरुले त न इंग्लिश जान्नु भएको थियो, न कहाँ गएर के गर्ने भनेर जान्नु भएको थियो। उहाँहरुसँग खाली एउटा फोन थियो, न वाइफाई जोडिएको थियो, न कोहीसँग बोल्न नै सक्नुहुन्थ्यो। त्यतिकैमा म गएर उहाँहरुसँग बोले, उहाँहरु एकदमै खुसी हुनुभयो र भनिहाल्नुभयो, नानी हामी त अर्को प्लेन चढ्नु पर्ने हो, कसरी चढ्ने हो, हामी त हेर न यहाँ 3 घण्टा बाँकी छ, हामीलाई यहाँ ल्याएर छोड्दियो, अब के गर्ने हो, कसो गर्ने हो, मलाई त सहयोग गर्नु पर्यो, जसरी भए पनि प्लेन चढाइदिनु पर्यो भनेर बुवाले भन्नुभयो। अनि बुवालाई मैले, बुवा तपाईसँग फोन नम्बर छ त, कोही छोराको छोरीको कसकोमा आउनु भएको फोन नम्बर छ त भनेर भनेको। उहाँले फोन नम्बर छ तर वाइफाई जोड्देऊ न, पहिला वाइफाई जोडिसकेपछि म गफ गर्छु अनि उले मलाई बाटो बताइदिन्छ भनेर भन्नुभयो। हेर्नुस् है, अब एलएएक्स एयरपोर्ट जस्तो ठाउँमा जो मान्छे चाहिँ अर्को अब उसमा हुनुहुन्छ, स्टेटमा हुनुहुन्छ, उहाँले बाटो बताएर त पक्कै पनि उहाँहरु जान सक्नुहुन्न। तैपनि मैले उहाँहरुलाई चाहिँ त्यो हेल्प गर्दै। अब मैले चाहिँ आज के प्रसंगमा कुरा गर्न लागेको भन्दाखेरि ट्रान्जिट। जति धेरै ट्रान्जिट हुन्छ त्यति धेरै प्रब्लम हुन्छ भनेर चाहिँ म तपाईहरुसँग आज कुरा गर्न आएको। अब बुवामा चाहिँ नेपालबाट दुबई आउनु भयो है, दुबईबाट एलएएक्स आउनु भयो, एलएएक्सबाट उहाँहरु फेरि फिनिक्स जाँदै हुनुहुन्थ्यो र फिनिक्सबाट फेरि अर्को एउटा सिटी जाँदै हुनुहुन्थ्यो। भनेपछि उहाँहरुले कति प्लेन चढ्नु पर्यो? काठमाडौँबाट दुबई, दुबईबाट एलएएक्स, एलएएक्सबाट फिनिक्स, फिनिक्सबाट फेरि अर्को सिटी, भनेपछि त उहाँहरुले 5 वटा प्लेन चेन्ज गर्नु पर्यो। सोच्नुस् त, 5 वटा सिटी 4 वटा प्लेन हैन चेन्ज गर्नु पर्यो। त्यो चेन्ज गर्दाखेरि उहाँहरुको ह्यासल कति हुन्छ? सबभन्दा फर्स्टमा त नेपालबाट दुबई जाँदाखेरि त्यो प्लेन अन टाइम छ कि छैन, टाइममा उड्यो कि उडेन, त्यहाँबाट उडेर दुबईबाट एलएएक्स आउने प्लेन उड्यो कि उडेन। अब सबै कुरा अन टाइम हुँदै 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 भएर फाइनल डेस्टिनेसनसम्म गयो भने त इट्स फाइन हैन, केही प्रब्लम भएन। तर एकछिन सोच्नुस् त, उहाँहरुको फर्स्ट प्लेन नेपालमा डिले भएको भयो। त्यो डिले हुने बित्तिकै उहाँहरुको दुबईबाट एलएएक्स लस एन्जलस अमेरिकाको लागि फ्लाइट छुट्ने सम्भावना कति हुन्थ्यो? धेरै नै हुन्थ्यो। जब त्यो फ्लाइट छुट्थ्यो त्यसपछि उहाँहरुको एलएएक्सबाट फिनिक्स, फिनिक्सबाट अर्को सिटी जाने त्यो त अफ कोर्स मिस भइहाल्थ्यो। त्यो फ्लाइट मिस हुने मात्र हैन, फ्लाइट मिस हुने बित्तिकै के गर्नु पर्यो? अब अर्को प्लेन कतिखेर छ त्यो रिबुकिङ कसले गर्दिने हैन? उहाँहरुको ब्याग। त्यसै गरेर दुबईमा नेपाली पासपोर्टले चाहिँ कति बेरसम्म बस्न सक्छ? भिजाको इस्यु, कति धेरै ह्यासलहरु छन् त हैन त्यसमा। अनि त्यो ह्यासलहरु बुवा आमाहरुले कसरी पार गर्न सक्नुहुन्थ्यो? मैले बुवा आमाहरु किन भनेर भनिरहेको छु भने मैले उहाँलाई एयरपोर्टमा भेटेँ, उहाँहरु त एउटा एक्जाम्पल मात्र हुन्थ्यो। त्यस्तो बुवा आमाहरु त मैले एभ्री डे जस्तो देखिरहेको हुन्छु। कसैको ट्रान्जिट एलएएक्स हुन्छ, कसैको फाइनल डेस्टिनेसन एलएएक्स हुन्छ, भए पनि उहाँहरु काहीँ न काहीँ त ट्रान्जिट पारेरै आउनु भएको हुन्छ नि त हैन? अब ट्रान्जिट चाहिँ कस्तो हुन्छ भने एटलिस्ट मिनिमम 2 घण्टाको ट्रान्जिट चाहिँ राख्नु भनेर भनेको हुन्छ। तर एभ्री एयरपोर्ट चाहिँ फरक हुन्छ। कुनैमा 2 घण्टाले इनफ हुन्छ, कुनै चाहिँ 2 घण्टा भयो भने पनि पुग्दैन। जस्तो एलएएक्स ठुलो एयरपोर्ट छ, इन्टरनेशनल टर्मिनल छुट्टै छ, डोमेस्टिक टर्मिनलहरु छुट्टै छ, 2 घण्टा ट्रान्जिट भयो भने पनि इनफ हुँदैन। किनभने इमिग्रेसन लाइनमा बस्नु पर्यो, इमिग्रेसन लाइन बसिसकेपछि ब्यागेज लिनु पर्यो। अर्को कुरा ब्यागेजको कुरा आइसकेपछि भनिहाल्छु म तपाईहरुलाई हैन।
फर्स्ट पोइन्ट अफ एन्ट्री कुनै पनि कन्ट्रीमा जाँदै हुनुहुन्छ र त्यहाँ तपाईँले ब्यागेज चेक इन गर्नुभएको छ भने फर्स्ट पोइन्ट अफ एन्ट्रीमा चाहिँ ब्यागेज झिक्नै पर्छ। त्यसपछि अनि अर्को ट्रान्जिटमा जाँदै हुनुहुन्छ भने ट्रान्जिटमा गएर इन्टरलाइनमा गएर ब्याग ड्रप अफ गर्नुपर्छ। त्यसको लागि पनि अर्को ह्यासल हो। त्यसपछि बल्ल अर्को प्लेन चढ्न जानुपर्छ। त्यही भएर मैले के भन्न खोजेको भने ट्रान्जिटमा जति धेरै ट्रान्जिट भयो त्यति नै ह्यासल हुन्छ। र त्यसमा चाहिँ अहिले डिलेको कुरा पनि लिएर आएँ। डिले हुने बित्तिकै तपाईँले टिकट कसरी काट्नु भएको छ? तपाईँले टिकट अब सेकेन्ड थर्ड पार्टीबाट काट्नु भएको छ कि होइन आफैले एयरलाइन्सको वेबसाइटमा गएर काट्नु भएको छ कि त्यसमा पनि फरक छ है। तपाईँले कुनै ट्राभल एजेन्सीमा गएर काट्नु भएको छ भने तपाईँले ट्राभल एजेन्सीलाई कल गरेर उनीहरूलाई ल अब टिकट चेन्ज गरिदे भनेर पनि भन्नुपर्ने हुन्छ। होइन तपाईँहरूले डाइरेक्ट एयरलाइन्सबाट काटिदिएको छ भने एज अ कर्टिसी अथवा यो डिले चाहिँ के कारणले भएको, एयरलाइन्सको मिस्टेकको कारणले हो, आफ्नो कारणले हो, वेदरको कारणले हो, फरक फरक रिजन हुन्छ नि त। फरक फरक रिजन भएको भएर एयरलाइन्सले चाहिँ आफूले डाइरेक्ट काटेको छ भने त्यो अनुसार उनीहरूले एज अ कर्टिसी त्यो पनि चेन्ज गरिदिन्छ र त्यो फ्लाइट पनि चेन्ज गरिदियो, सबै कुरा ठिक गरिदियो। तर ब्यागेज तपाईँको अहिले मैले भने जस्तो 4टा डेस्टिनेसन छ भने ब्यागेज अफकोर्स LAXमा आएर त टिप्नु पर्यो। त्यहाँ टिपिसकेपछि अर्को ठाउँमा राखिदिनु पर्यो। तर होइन फ्लाइट डिले भयो, तपाईँको फ्लाइट चाहिँ वेदरको कारणले 24 घन्टा डिले भयो। अब 24 घन्टापछि पनि त्यो स्योर छैन भनेपछि तपाईँले ब्यागेज टिपेर आफूले राख्नु पर्यो। त्यो राखिसकेपछि भोलि गएर कहाँ चेक इन गर्ने, कसरी चेक इन गर्ने? अब हरेक मान्छेले प्राय जस्तो 2टा ब्याग, 2टा चेक इन ब्याग, एउटा क्यारी अन, एउटा ब्याकप्याक बोकेको हुन्छ। 4-4वटा ब्याग लिएर 24 घन्टा कहाँ बस्ने होइन? अब ल ठिकै छ एयरलाइन्सले होटेल दियो भने होटेलमा गएर बस्न सकिन्छ। तर त्यही केसमा पनि होटेलमा जानको लागि त्यो देशमा छिर्नको लागि भिजा छ कि छैन त, त्यो अर्को इम्पोर्टेन्ट कुरा भयो। अब कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ, इमर्जेन्सी परेर हामी विदेशबाट नेपाल अथवा हुन्छ नि त्यसरी जाँदाखेरि पासपोर्ट लेस देन 7 मन्थ्स छ। अब 6 मन्थ लगभग हुन लागेको छ। प्राय देशमा चाहिँ तपाईँको 6 मन्थ भ्यालिड हुनुपर्छ पासपोर्ट एक्सपिरेसन डेट, त्यसपछि मात्र ट्राभल गर्न मिल्छ। त्यस्तै केसमा 6 मन्थ हुन लागेको छ, तपाईँको पासपोर्ट चाहिँ अब आज 6 मन्थभन्दा कम भयो, फ्लाइट डिले भयो, त्यस्तो रिस्कहरू पनि त हुनसक्छ नि त। त्यही भएर यस्तो कुराहरू चाहिँ हामीले फ्लाइट बुक गर्दाखेरि, टिकट काट्दाखेरि चाहिँ याद गर्नु पर्यो, ताकि धेरै ट्रान्जिट पारेर ह्यासल भएर गाह्रो मानी चाहिँ ट्राभल गर्नु भएन। अब यसको लागि चाहिँ सल्युसन के हुन सक्छ त? सल्युसन चाहिँ फर्स्ट अफ अल हामी धेरैजना चाहिँ ट्राभल गर्दाखेरि हतारमा ट्राभल गर्दैनौँ। थोरै मान्छे मात्र हुन्छ जो चाहिँ आजको भोलि नै ल हामीलाई एकदमै इमर्जेन्सी पर्यो ट्राभल गरौँ भनेर ट्राभल गर्ने हुन्छ। नभए धेरैजना चाहिँ अलि अगाडि नै 6 महिना अगाडि नै प्लान गर्ने, अब ल के अरे हामी भेकेसनमा जाने अथवा नेपालबाट विदेश आफ्नो छोराछोरीलाई भेट्न आउने भनेर त्यसरी प्लान गर्दा चाहिँ अलि अगाडि नै प्लान गरिरहेको हुन्छ नि त होइन। एटलिस्ट 3 महिना अगाडि अथवा 6 महिना अगाडि प्लान गरेर हुन्छ नि। प्लान गर्दा चाहिँ अलिकति फ्लेक्सिबल प्लान गर्नु पर्यो। फ्लेक्सिबल इन अ सेन्स कस्तो भने अब फ्राइडेको टिकट चाहिँ अलि महँगो छ भने वेडनेसडेको हेर्ने हो कि अथवा मन्डेको हेर्ने हो कि, त्यसरी फ्लेक्सिबल वेले चाहिँ आफूलाई ढाल्न सक्नु पर्यो। त्यसै गरेर अगाडि प्लान गरिसकेपछि फ्लेक्सिबल टिकट किनिसकेपछि थोरै ट्रान्जिट पार्ने। अब ट्रान्जिटै हुँदैन भन्ने त हुँदैन, किनभने नेपालबाट डाइरेक्ट अमेरिका आउने फ्लाइट त छैन। तर होइन अरू देश जस्तो अब तपाईँ अब दुबई कतारहरू जाँदै हुनुहुन्छ भने त त्यहाँ त डाइरेक्ट फ्लाइट छ होइन। कोरिया जाँदै हुनुहुन्छ भने कोरिया जानलाई पनि डाइरेक्ट फ्लाइट छ है। तर होइन मलाई अलि सस्तो टिकट पाइयो म अरू ठाउँमा ट्रान्जिट पारेर जान्छु भन्दाखेरि अरू तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने के हो भने नेपालबाट कोरियाको फ्लाइट डाइरेक्ट जान्छन्। तर अरू कुनै एयरलाइन्सबाट जाँदै हुनुहुन्छ भने जस्तो अब दुबईको टिकट अलि सस्तो पर्यो, डाइरेक्ट कोरिया जाँदा महँगो पर्यो भन्दै हुनुहुन्छ भने तपाईँ एमिरेट्सको फ्लाइट त डाइरेक्ट नेपाल आउँदैन नि त, उनीहरूको को सेयर फ्लाइट हुन्छ नि त। त्यस्तो को सेयरसँग चाहिँ तपाईँले टिकट लिनु पर्यो। अब त्यो चाहिँ कसरी बुझ्ने भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँले बुक गर्दाखेरि नै सेपरेट टिकट नलिने। उनीहरूले चाहिँ को सेयर हुने बित्तिकै तपाईँहरूले अब धेरै ट्राभल गर्दै हुनुहुन्छ भने यस्तो कुरा चाहिँ याद गर्नु कि
कुनै पनि फ्लाइट छ भने उसको 2टा नम्बर 3टा नम्बर छ भने चाहिँ त्यो उसको आफ्नो ओरिजिनल फ्लाइट हो। तर फ्लाइटमा चाहिँ 4टा नम्बर छ भने चाहिँ त्यो चाहिँ कोसेयर फ्लाइट हो। तर अगाडि चाहिँ त्यही एयरलाइन्सको कोड हुन्छ। जस्तो एक्जाम्पल कतार एयरवेजको क्यूआर भन्ने छ है। कतार एयरवेजको क्यूआर छ, फ्लाइट नम्बर 205 छ एक्जाम्पलको लागि, क्यूआर 205 छ। तपाईँ नेपालबाट कतार जाँदै हुनुहुन्छ र कतारबाट चाहिँ तपाईँको अर्को कुनै प्लेन छ अरे एकछिनको लागि होइन, कतार छैन तर अर्को कुनै छ, उसको कोसेयर छ भने चाहिँ उसले के गर्छ, क्यूआर राख्छ तर 4टा नम्बर हुन्छ। जस्तो 2050 हुन्छ नि, 2050 टाइपको 4टा नम्बर हुन्छ। त्यसरी पनि कोसेयर हो भनेर थाहा पाउन सकिन्छ। तर कोसेयर होइन भने कसरी थाहा पाउन सकिन्छ भने अर्को चाहिँ नेपालबाट तपाईँ फ्लाइ दुबई जाँदै हुनुहुन्छ, फ्लाइ दुबई चाहिँ युजली कोसेयर दुबईको एमरेट्ससँग हुन्छ, तर कतारको चाहिँ कतारै नेपाल आउँछ होइन। तपाईँ फ्लाइ दुबईबाट चाहिँ कतार दुबईसम्म जानुभयो, दुबईबाट तपाईँ अर्को प्लेन कतारमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यतिखेर तपाईँको एयरलाइन्सको कोड पनि फरक हुन्छ। जस्तो कतारको क्यूआर भयो, फ्लाइ दुबईको अर्कै हुन्छ, एमरेट्सको चाहिँ इके हुन्छ होइन। त्यस्तो गरेर त्यो अनुसार पनि कोसेयर फरक छ भनेर बुझ्न सकिन्छ। अब त्यो बुझ्न गाह्रो भयो भने तपाईँहरूले अब ट्राभल एजेन्सीबाट बुक गर्दै हुनुहुन्छ कि उनीहरूलाई सोध्न सक्नुहुन्छ, होइन त्यो पनि होइन भने एयरलाइन्सलाई नै फोन गरेर सोध्न सक्नुहुन्छ, अथवा गुगलमा नै टाइप गर्न सक्नुहुन्छ यो एयरलाइन्सको यो कोसेयर हो कि होइन भनेर चाहिँ टाइप गर्न सक्नुहुन्छ। त्यति गर्यो भने तपाईँलाई ट्रान्जिटमा अलि प्रब्लम हुनबाट सजिलो हुन्छ है। अब त्यसमा पनि के कुरा याद गर्नु पर्यो भने तपाईँ जब एयरपोर्टमा जानुहुन्छ, एयरपोर्टमा गइसकेपछि चाहिँ तपाईँले चेक इन गर्ने बेलामा सोध्न सक्नुहुन्छ मेरो यो ब्याग चाहिँ, तपाईँले चेक इन गर्दाखेरि यो ब्याग चाहिँ मेरो फाइनल डेस्टिनेसनसम्म पुग्छ कि पुग्दैन, वा मैले ट्रान्जिटमा चाहिँ यो ब्याग लिनुपर्छ भनेर चाहिँ तपाईले सोध्नु पर्यो। यति चाहिँ चनाखो हुनै पर्यो हेर्नुस् है। किनभने अब मैले तपाईहरुलाई जति इन्फर्मेसन दिइरहेको छु नि, यो इन्फर्मेसनले त तपाईहरुलाई लाइक इनफ इन्फर्मेसन होला, तर पनि आफू एयरपोर्टमा गइसकेपछि त त्यतिखेर चिलगाडी भनेर खोलेर बस्न त मिलेन। त्यहाँ त तपाईले पनि अलिकति बाटो भएर ओहो यो यस्तो भनेको थियो है, मैले सोध्नु पर्छ है भनेर अलिकति बाटो पनि हुनु पर्यो है। त्यही भएर चाहिँ जब तपाई काउन्टरमा जानुहुन्छ तपाईले वहाँ चाहिँ यो फ्लाइट चाहिँ डाइरेक्ट हुन्छ नि ट्रान्जिटमा गइसकेपछि मैले ब्याग लिनुपर्छ कि पर्दैन, एउटै एयरलाइन्सले मलाई एउटै यो कोसेयर हो कि हैन भनेर उनीहरुलाई सोध्न सक्नुहुन्छ। र अर्को वे पनि कसरी थाहा हुन्छ भने उनीहरुले तपाईलाई बोर्डिङ पास चाहिँ फाइनल डेस्टिनेसनसम्म दिएको छ कि छैन, त्यसले पनि थाहा हुन्छ। तपाई नेपालबाट दुबई आउनुभयो, दुबईबाट चाहिँ तपाई LAX आउँदै हुनुहुन्छ भने तपाईलाई दुईटा बोर्डिङ पास दिएको छ कि छैन, होइन एउटा मात्र बोर्डिङ पास दियो भने तपाईले चाहिँ के याद गर्नु पर्यो, मलाई किन बोर्डिङ पास दिएन, मेरो ब्याग फाइनल डेस्टिनेसनसम्म पुगेको छ कि छैन, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अब त्यो भने त फाइनल कुरा भयो है। तर तपाईले बुकिङ गर्दा नै फ्लेक्सिबल डेटमा बुकिङ गर्ने, अनि त्यसपछि सकेसम्म सकिन्छ भने चाहिँ आफैले एयरलाइन्सको वेबसाइटमा टिकट काट्ने, होइन सकिँदैन अलिकति सस्तो चाहिएको छ भने कुनै चिनेको ट्राभल एजेन्सी जसले चाहिँ टाइममै फोन उठाउने हुन्छ नि, टाइममा रेस्पोन्स गर्ने, उनीहरुसँग तपाईले कन्ट्याक्ट गरेर पनि लिन सक्नुहुन्छ हैन। त्यसरी पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको मिड एन्ड असिस्ट भन्ने हुन्छ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने कोही मान्छेले चाहिँ तपाईलाई ट्रान्जिटमा भेट्छ, एयरलाइन्सको रिप्रेजेन्टेटिभले भेट्छ र अर्को प्लेनसम्म पुर्याइदिने सर्भिस हुन्छ, त्यसलाई चाहिँ मिट एन्ड असिस्ट भन्छ। तर हरेक एयरलाइन्सको त्यो पनि टर्महरु डिफ्रेन्ट हुन्छ। तपाईहरुले एयरपोर्टमा जाँदाखेरि सोध्न सक्नुहुन्छ चेक इन काउन्टरमा यस्तो खालको असिस्टेन्स पाइन्छ कि पाइँदैन, पाइन्छ भने मेरो बुवा आमालाई राख्दौ है भनेर भन्नु पर्यो। अनि त्यो मिड एन्ड असिस्ट चाहिँ कुनै एयरलाइन्सले चार्ज गर्छ, कुनै एयरलाइन्सले चाहिँ चार्ज गर्दैन। र त्यसै गरेर व्हीलचेयर, हामी धेरैले चाहिँ आजकल बुवा आमालाई व्हीलचेयरमा राखिदिइहालेको छ, जहाँ पनि पुर्याइदिन्छ जे पनि हुन्छ भनेर सोच्छौं। त्यो एउटा कन्सेप्ट चाहिँ हामीले हटाउनु पर्छ, किनभने LAX एयरपोर्ट एउटा यस्तो ठुलो एयरपोर्ट हो र यहाँको समस्या भनेको पनि व्हीलचेयर हो।
व्हीलचेयर एयरलाइन्सले हेर्दैन, यो छुट्टै कम्पनीले हेर्छ र त्यो बेलामा मान्छे सर्ट पनि हुन सक्छ, अरु एयरलाइन्सले धेरै व्हीलचेयर रिक्वेस्ट गरेको पनि हुन सक्छ, अथवा त्यही प्लेनमा जुन एयरलाइन्समा चाहिँ तपाईले आफ्नो बुवाआमा ट्राभल गराउँदै हुनुहुन्छ त्यो एयरलाइन्समा चाहिँ तपाईको बुवाआमा भन्दा अरुलाई चाहिँ अलिकति धेरै व्हीलचेयर चाहिने भनेको व्हीलचेयर सुविधा चाहिने नै मान्छे छ भने उनीहरुलाई फर्स्टमा प्रायोरिटी दिन्छ। त्यही भएर व्हीलचेयर छदैछ या ढुक्क हुन्छु भनेर त्यो चाहिँ कन्सेप्ट अलिकति हटाइदिनु होला है। व्हीलचेयर राख्नु राम्रो हो तर सबै ठाउँमा त्यस्तै खालको व्यवस्था पाइन्छ भन्ने छैन। म फेरि अहिको बुवाआमाकोमा आउँछु। बुवाआमाले चाहिँ जब उहाँहरूलाई चाहिँ ट्रान्जिट लामो छ भनेर उहाँलाई एलएक्स एयरपोर्टमा छोड्दियो। उहाँलाई के भने तपाईहरु यही बसिरहनु, अब इंग्लिशमा भने तपाईहरु यही बसिरहनु, हामी त्यसपछि तपाईको फ्लाइट हुनुभन्दा केही घण्टा अगाडि आउँछौं र पुर्याइदिन्छौं भनेर भन्यो। बुवाआमाले बुझ्नु भएन, न उहाँहरुसँग फोन नम्बर छ छोराको छोरीको, उहाँहरुसँग खाली फेसबुकमा छ तर वाइफाई चलेन मोबाइलमा। उहाँहरुले टाउको हल्लाउनु भो, ओके भन्नुभयो, जा त्यो व्हीलचेयर वाला मान्छे गयो, उहाँहरु बस्या हुनुभयो। मैले सोध्दाखेरि उहाँहरु त्यही प्लेन अर्को प्लेन जानको लागि कुरिरहेको, प्लेन कतिखेर आउँछ थाहा छैन, न उसमा फोनमा टाइम चेन्ज भएको छ न घडी नै छ। एउटा कुरा चाहिँ म तपाईहरुलाई के पनि भन्न चाहन्छु भने तपाईहरु नेपालबाट आउँदै हुनुहुन्छ, तपाईले घडी चाहिँ लाएर आउन मिल्छ है। बुवालाई चाहिँ कसले के भन्दैछ घडी लाउन मिल्दैन, घडी नलाउनुस् भनेर भन्दैछ। उहाँहरुसँग घडी पनि छैन। त्यो हुने बित्तिकै उहाँलाई कति बजे के भयो, प्लेन कतिखेर जान्छ के पनि थाहा छैन। अनि मैले के भने बुवालाई ल ठिकै छ तपाईहरु यहाँ 20 मिनेट बस्नुस्, मेरो अरु काम छ, किनभने कामको बेलामा सबै अब हुन्छ नि कामै छोडेर हेल्प गर्ने मात्र भन्ने हुँदैन नि त। मलाई खुसी लाग्छ हेल्प गर्दाखेरि, तर छोडेरै पुरै त्यो गर्न मिल्छ भन्ने पनि मिल्दैन। अनि उहाँलाई मैले 20 मिनेट बस्नु, त्यसपछि म तपाईहरुलाई व्हीलचेयर मगाएर पठाइदिन्छु भनेर उहाँलाई व्हीलचेयर मगाए। व्हीलचेयर आउन्जेलसम्म बुवाआमा कहाँ हराउनु भयो थाहा भएन है। त्यसपछि बुवाआमाको लकीली मैले टिकटको फोटो चाहिँ खिचेर राखेको थिएँ, कतिखेर के भनेर व्हीलचेयरको मान्छेलाई देखाउनुहुन्छ भनेर। उहाँहरु जानुभयो अर्को टर्मिनलमा, कसलाई त्यहाँ टीएसएहरु यताउता सोधेर कुन चाहिँले अर्को टर्मिनलसम्म पुर्याइदिएछ। तर अब बुवाआमाले ढाका टोपी लगाउनु भएको भएर म चाहिँ ब्रेकमा ल भनेर खोज्दै खोज्दै गएँ, उहाँहरुलाई अर्को टर्मिनलमा भेटे। उहाँहरु पुग्नु पर्ने थियो टर्मिनल 7, उहाँहरु टर्मिनल 6 बाहिरै हिँडिरहनु भएको रहेछ। अनि किन आउनु भएको त, व्हीलचेयर त मैले भन्देको थिएँ भन्दाखेरि बुवाआमाले होइन प्लेन छुट्न लाए, जानुस् भनेर त्यहाँ मान्छेले गो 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 भन्यो, अनि हामी त आयौं भनेर भन्नुभयो। बुवाहरुलाई चाहिँ मैले पुरा खोजेर उहाँहरुको ढोकासम्म, प्लेनको ढोकासम्म छोड्दिएर त्यहाँ पनि मान्छेलाई चाहिँ रिक्वेस्ट गरे उहाँलाई व्हीलचेयर चाहिन्छ, व्हीलचेयर चाहिँ प्लिज प्रोवाइड गर्दै। उहाँहरुको त्यहाँबाट पनि फिनिक्सबाट पनि अर्को फ्लाइट छ, त्योसम्मको लागि पनि कुनै सुविधा छ जस्तो मैले अहिले भने जस्तो मिरेनसिस छ केही छ भने चाहिँ प्लिज उहाँलाई प्रोवाइड गर्दै प्रायोरिटी लिस्टमा राख्दै भनिसकेपछि अर्को एयरलाइन्सले प्रायोरिटी लिस्टमा राखेर अगाडि सिटमा राखेर कहीँ नजा भनेर त्यहाँ राखिसकेपछि उहाँलाई म छोडेर आएँ। त्यो भइसकेपछि चाहिँ यो कुरा चाहिँ म तपाईहरुलाई भन्छु भन्दै पनि कहिले के नमिल्ने कहिले के नहुने भएको भएर चाहिँ तपाईहरुलाई आज म यो कुरा भनिरहेको छु। यो कुरा चाहिँ तपाईहरुलाई पक्कै पनि हेल्प हुन्छ जस्तो लाग्छ मलाई हैन। अनि र अर्को कुरा चाहिँ यो सँगसँगै चाहिँ म अर्को कुरा पनि के भन्छु भने जति धेरै ट्राभल हुन्छ नि, ट्रान्जिट हुन्छ, त्यति धेरै चाहिँ आफूले बोकेको क्यारियर त्यही सँगसँगै पनि पेपर वर्कहरु हराउने चान्सेस चाहिँ धेरै हुन्छ। किनभने अब सोच्नुस् है, फर्स्ट डेस्टिनेसनबाट तपाईलाई 4टा बोर्डिङ पास दियो भने 4टा बोर्डिङ पास तपाईले खसाल्ने सम्भावना हुन्छ, किनभने बोर्डिङ पास त पातलो हुन्छ, कहिले पासपोर्ट यता देखाए कहिले उता देखाए बोर्डिङ पास खस्ने सम्भावना धेरै हुन्छ। अर्को कुरा भनेको ब्याग ट्याग। कहिलेकाहीँ ब्याग ट्याग चाहिँ अब तपाईले नेपालमै याद गर्नुभएको होला, ब्याग ट्याग नहेरिकन तपाईको ब्याग हो कि हैन नभनिकन प्रुभ नगरिकन तपाईलाई बाहिर जान दिदैन। त्यस्तै कुनै सानो एयरपोर्टहरुमा पनि त्यस्तो हुन सक्छ। त्यही भएर त्यो कुराहरु चाहिँ तपाईले याद गर्नु पर्यो। जति धेरै ट्रान्जिट त्यति धेरै एसल, र त्यस्तो टाइममा चाहिँ आफ्नो पासपोर्ट बोक्नको लागि छुट्टै ब्याग बोक्नु पर्यो, डकुमेन्ट्सहरु मात्र बोक्नको लागि एउटा ब्याग बोक्नु पर्यो, त्यसरी उ गर्नु पर्यो। तर ब्याग कतिवटा बोक्नु पर्छ भनेर त्यो पनि अर्को भिडियो चाहिँ मैले चिलगाडीमा बनाएको छु, त्यो तल डिस्क्रिप्सनमा चाहिँ त्यो लिंक राखिदिन्छु, त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। र आज चाहिँ मैले तपाईहरुलाई ट्रान्जिटको कुरा गरे।
ट्रान्जिट धेरै भयो भने के हुन्छ, यसको सल्युसन के हुन सक्छ भनेर चाहिँ कुरा गरे। यस्तै अर्को इन्फर्मेटिभ भिडियोहरू चाहिँ प्रस्मिता तपाईलाई चिलगाडीमा लिएर आइ नै रहेको हुन्छु र तपाईलाई चाहिँ के बारेमा अलिकति भन्दै हुन्थ्यो जस्तो लाग्छ भने पनि त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। आजको लागि भने चाहिँ म बिदा हुन्छु। नमस्ते, टेक केयर एन्ड बाइ बाइ।